महावीर पुन त्यहाँ माइती घर मण्डलामा बस्नु अगाडि अघिल्लो दिन मकान आउनु भएको थियो बालुवाटारमा। राम्रो कुराकानी भयो, उहाँले आफ्ना मागहरू भनेर केही मुद्दाहरू मलाई दिनुभएको छ, जसमा पहिला त उहाँले जीडीपीको 1% भन्नेर त उहाँको सोचाइ, तर अब अहिले देशको सबै आर्थिक स्थिति हेर्दा जीडीपीको होइन विकास बजेटको 1% भन्नुभएको छ। मैले बजेटमा तपाईँको माग सम्बोधन गर्न मेरो पुरै प्रयास हुन्छ भने राम्रो छलफल भयो। अनि उहाँले हिँड्ने बेलामा म त माइती घर मण्डलामा बस्छु है, कस्तो हुँदो रहेछ विचार गर्नुपर्ने छ भन्नुभएको थियो हाँसी हाँसी। अनि मैले भने मैले नै गएर माइती घर मण्डलामा बस्नुहोस् त भन्न मिल्दैन, तपाईँ बस्नुभयो भने मलाई सजिलै हुन्छ बजेट बनाउन पनि भनेको थिएँ। त्यसकारण त्यहाँ कुनै महावीर पुन जानुभयो सरकारले वास्ता गरेन भन्ने बिल्कुल झुटो कुरा हो। सरकारसँगै सल्लाह भएर मैले त्यसलाई सम्बोधन गर्छु भनेको छु, र चाहिँ म बस्छु यसो विचार गर्नु पर्यो भन्नुभयो बरु सहज ढङ्गले, मैले त भन्न मिल्दैन, बस्नुभयो भने मलाई मद्दतै पुग्छ भनेको थिएँ मैले। अनि हिजो मात्रै सरकारको करिब करिब मैले बुझ्दा त सल्लाहमै बुझेर